यति सामान प्रयोग गरेर तपाईले घरमै ह्याचरी बनाउन सक्नुहुन्छ, इन्कुबेटर बनाउन सक्नुहुन्छ यति सामान प्रयोग गरेर। यसमा के आउँछ, कति मूल्य पर्छ, तपाईलाई कम्बो यो सेट दिँदाखेरि कति अफरमा आउँछ भनेर आजको भिडियोमा जान्नुहुनेछ। साथीहरु, यो सामान प्रयोग गरेर तपाईले टेक्नोलोजी यानी कि यो इलेक्ट्रोनिक सामानहरु प्रयोग गरेर चाहिँ टेक्नोलोजीको युज गरेर तपाईले चल्ला कोरल्ने मेसिन घरमै बनाउन सक्नुहुन्छ। यसमा के छ भन्दाखेरि सबसे पहिले यो तपाईले देख्न सक्नुहुनेछ कन्ट्रोलर छ। यो W1200 नानो कन्ट्रोलर, यो माइक्रो कन्ट्रोलर हो। हेर्दाखेरि सानो छ तर एकदमै बलियो छ। यो आउँछ। हामीले चाहिँ यो खालको कन्ट्रोलर तपाईलाई पठाउँदाखेरि चेक गरेर यसको सेटिङ गरेर तपाईहरुलाई इन्कुबेटरमा चाहिने टेम्परेचरहरु सेट गरेर पठाउँछौं। त्यसपछि अर्को के छ भन्दाखेरि यो कन्ट्रोलरलाई अन गर्नको लागि यस्तो खालको एडाप्टर चाहिन्छ। 1 एम्पियर को एडाप्टर आउँछ र यो एडाप्टरले अन गर्छ यो कन्ट्रोलरलाई। यही एडाप्टरबाट फ्यान चल्छ र फ्यान सँगै एलईडी छ उज्यालोको लागि र तपाईले यो 2 पिन सकेट, डीसी सकेट भन्छ जसलाई, यो तपाईले एडाप्टरमा जोडेर चाहिँ सजिलै चलाउन सक्नुहुन्छ। यसको लागि तपाईले यसरी जोड्नुभयो भने चलाउन सक्नुहुन्छ। यसमा खर्च कति आउँछ, बनाउने तरिकाहरु के कस्तो छ भनेर मैले तपाईलाई बताउँदै छु। वायरिङ गर्नको लागि तपाईले हाम्रो भिडियोहरु हेर्न सक्नुहुनेछ। अबिराम एग्रोटेक को च्यानलमा क्याटेगोरीजमा जानुभयो भने, भिडियोहरुमा जानुभयो भने कसरी प्रयोग गर्ने, के कम्पोनेन्ट छ भनेर सजिलै प्रयोग गरेर बनाउन सक्नुहुनेछ। तपाईलाई सेटिङ प्रोग्राम गरेकै भएको कारणले तपाईलाई झन सजिलो हुन्छ। आफैले सरसर्ती वायरिङ गर्नुभयो भने सजिलै बनाउन सक्नुहुनेछ। त्यस्तै तपाईलाई यसको मूल्य कति पर्न आउँछ भन्दाखेरि बजारमा झन्डै 1200 रुपैयाँ पर्न आउँछ। यो एउटा लिनुभयो भने 1200 रुपैयाँ पर्न आउँछ। अनलाइनतिर पनि खोज्नुभयो भने यसको सामान झन्डै 1200 रुपैयाँ पर्न आउँछ। तर हामीले तपाईलाई अफरमा 1000 रुपैयाँमा चाहिँ यो तपाईको ठाउँसम्म डेलिभरी हुने तरिकाले चाहिँ सामान पठाउँछौं। यो वास्तवमा तपाईलाई अफर दिएको हो। कोही मान्छे, कोही साथी, कोही जोसुकै पोल्ट्री क्षेत्रको हुनुहुन्छ भने कोही साथी पनि वञ्चित नहुन्, टेक्नोलोजीमा सजिलै उहाँहरु प्रयोग गरेर चल्ला निकाल्न सकुन् भन्ने हिसाबले नै यो सामान तपाईलाई यति मूल्यमा उपलब्ध गराउन सक्छौं। अबिराम एग्रोटेकले उपलब्ध गराउन सक्छ। त्यसको लागि चाहिँ तपाईले डिस्क्रिप्सनमा हाम्रो नम्बर पाउनुहुनेछ। विगत 4 वर्षदेखि अबिराम एग्रोटेकले विभिन्न किसिमका ह्याचरी मेसिनहरुको पार्ट्सहरु, त्यसमा लाग्ने जुन इलेक्ट्रोनिक सामानहरु छ, त्यस्तै कसरी बनाउने, कस्ता खालका मापदण्डहरु हुन्छन्, लगायत सुकुटी मेसिन, दही जमाउने मेसिन, विभिन्न किसिमका मेसिनहरु तपाईहरु माझ पस्किदै आएको छ यस च्यानलबाट। र सामान वा अब रेडीमेड मेसिनको लागि तपाईले हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईलाई अवगत गराइसके। अबिराम एग्रोटेकको नम्बर तपाईले डिस्प्लेमा र डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। र नेपालको लागि विश्वसनीय नाम भनेको अबिराम एग्रोटेक हो, जसले तपाईहरुलाई सजिलै मेसिन बनाउनलाई र मेसिन उपलब्ध गराउँदछ। आजको भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईलाई धेरै धन्यवाद। आगामी भिडियोहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र कुनै पनि जिज्ञासा छ भने तपाईले कमेन्ट गर्न नभुल्नु होला। हस्त, नमस्ते।